हेलो, म चाहिँ छु अहिले अर्घाखाँची जिल्लामा र आज हामी बैकुण्ठपुरी घुम्न जाऊँ। के हो बैकुण्ठपुरी भन्नु होला। बैकुण्ठपुरी चाहिँ एउटा म्युजियम हो जहाँ चाहिँ हामीले पहिला पुरानो जमानामा चलन चल्तीमा ल्याएका भाँडाकुँडाहरू अहिले जुन लोप भएछन् तिनै भाँडाकुँडाहरू छन्। सुरुमै स्वागतम घैँटोमा लेखेको देखेर त थाहा पाइसक्नुभयो होला नि हैन। भित्र हेर्दै जाऊँ। सुरुमै देखेँ मैले गोर्खाका शाहवंशीय राजाहरूको फोटो अनि रानी महल। यो चाहिँ साइड डेकोरेसनको लागि राखेको होला मेबी। मैले दुईटा स्ट्याचुहरू देखेँ ड्रेस लगाएर राखेको। यहाँ चाहिँ विभिन्न जात जातिहरूको ड्रेसहरू पनि पाइन्छ। तपाईँले सर्टेन अमाउन्ट पे गरेर त्यो ड्रेस सर्टेन टाइमको लागि लगाएर फोटो भिडियो वाट एभर यु वान्ट यु क्यान डु इट है। अनि अब जाऊँ म्युजियमतर्फ। ल मैले देखाएको मध्ये कति सामान चिन्नुहुन्छ कमेन्ट गर्नु होला है त। यो चाहिँ हो ढिकी। सबै त म पनि चिन्दिनँ। यो जाँतो। यो चाहिँ मै बनाएर घिउ निकाल्ने ठेकी मदानी। यो लिस्नो। के हो लिस्नो भन्नु होला। भर्याङ के। भर्याङ त सबैलाई थाहा छ नि हैन। धर्मशालामा घैँटोमा पानी राखेको रहेछ। अनि यो पिक्चरमा चाहिँ देखाएको यहाँ भएको साधनहरू जे छ त्यतिको नाम लेखेको थियो। मैले चाहिँ ढिकी पनि कुटेर विचार गरेँ कस्तो हुन्छ भनेर। अनि बगैँचातिर गएको एउटा पिङ रहेछ। पिङ नखेल्ने त कुरो भएन। पिङ खेल्दै भिडियो बनाए एकछिन। अनि अब चाहिँ जाऊँ मेन म्युजियमतर्फ है। मेन चाहिँ त्यहाँ छ के। त्यहाँ चाहिँ टन्नै सामानहरू छ। जसको घर चाहिँ पहाडतिर छ उहाँ पहाडतिर गाउँतिर भनौँ उहाँहरूले त यो सामानहरू धेरै नै चिन्नु भएको छ होला। तर जो सहरबाट हुनुहुन्छ उहाँहरूले चाहिँ सायदै चिन्नु भएको छ होला है। त्यही भएर हेर्नुहोस् त। बाँसको काइयो पहिलाको काइयो यस्तो हुने। यो के हो यसलाई पनि चिन्नुहोस्। यो चाहिँ टाइपराइटर हो है। यो चाहिँ सहर गाउँकोले होइन सहरकोले चिन्नु भयो होला। यो चाहिँ मैले मिस्टेक बोलेँ। त्यो बाहेक अरू चाहिँ सबै गाउँको पुरानो भाँडाकुँडाहरू छ। कुडे दुध तताउने। यो टुकी। जे होस् अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ यो ठाउँमा एकदमै लानुपर्ने ठाउँ रहेछ क्या। उहाँहरूले त कति सामानहरू यो देख्नुभएकै छैन नि त। सबै लोप भइसक्यो। ल त्यति हेरेर हामी चाहिँ फर्क्यौँ। जाँदा जाँदा चाहिँ बुढा नीलकण्ठको दर्शन पनि गऱ्यौँ। अनि त्यहाँको आन्टीले चाहिँ हामीलाई फलफुलहरू टिप्दै हुनुहुन्थ्यो। त्यो टिपेर घर फर्क्यौँ। तपाईँहरू पनि गएर घुमेर आउनु होला। हस् त बाई। थ्याङ्क यू फर वाचिङ।